subscribe now and press the bell icon. Never miss an update. आज हामी कसरी पढ्ने अथवा कसरी पढ्ने हामीले कार्यतालिका बनायो भने पढ्ने तालिका बनायो भने हामीले लोक सेवामा नाम निकाल्न सक्छौं अथवा मेडिकल इन्ट्रान्स इन्जिनियरिङ इन्ट्रान्स मा कसरी हामी पढ्छौं भने नाम निकाल्न सक्छौं। त्यतिकै मात्रै होइन, साना भाइ बहिनीहरू 9, 10, 11, 12 का जुन भाइ बहिनीहरू छन् तिनीहरूले कसरी पढ्दाखेरि टप मोस्ट पोजिसनमा पुग्छन् त्यसको लागि हामीले केही एउटा टिप्सहरू लिएर आएका छौं। त्यो टिप्सहरू तपाईले हेर्नुस् है। हो पुनःसम्म ब्रह्ममुहूर्त जुन भन्छौं हामी बिहानै 4 बजेदेखि पढ्यो भने राम्रो मार्क आउँछ, स्मृति जुन छ राम्ररी बस्छन् अथवा हामीले याद गरेका कुराहरू छिटो सम्झिन्छौं। तर सबैको शेड्युलमा बिहानै उठ्न सम्भव हुँदैन। त्यसकारण जुन शेड्युल तपाईको छन् त्यही शेड्युलमा जानुस्, किनभने अर्काको शेड्युल तपाई कभर गर्नुहुन्छ भने तपाईलाई गाह्रो हुन्छ र गाह्रो भयो भने फेरि हामी सक्सेस गर्नलाई गाह्रो हुँदै जान्छ। अब जब हामी शेड्युल बनाउन जान्छौं भने हामी दुई प्रकारमा जान्छौं। एउटा डेली शेड्युलमा जान्छौं, अर्को ओभरअल शेड्युलमा जान्छौं। डेली शेड्युल बनाउँछौं भने लोकसेवाहरूका लागि लोकसेवामा जुन तयारी गर्ने भाइ बहिनीहरू छन् तिनीहरूका लागि यदि डेली शेड्युल बनाउनुहुन्छ भने सबभन्दा पहिला हामीले 3 कम्पोनेन्टलाई लिन्छौं। पहिलो कम्पोनेन्ट हो करेन्ट अफेयर, दोस्रो हो रिभिजन र तेस्रो कम्पोनेन्ट हो स्टडी। अब हामी पहिलो कम्पोनेन्टतिर अलिकति जाउँ। पहिलो कम्पोनेन्टमा जानुहुन्छ भने करेन्ट अफेयर। करेन्ट अफेयर तपाईले कमसे कम 1 देखि 1.5 घण्टासम्म दिने गर्नु होला। डेली शेड्युल तपाईले बनाउनुहुन्छ। त्यो अब कति बजे बनाउनुहुन्छ त्यो त आफ्नो हिसाबले तपाई बनाउनु होला, किनभने सबैजनाले बिहानै पढ्ने सबैजनाले अथवा कोही मैले भनेकै जसरी इभिनिङमा बनाउने त्यो शेड्युल आफ्नो हुन्छन् बच्चाको। जसरी तपाईको शेड्युल बस्छ, जुन तपाईको पढ्ने बानी छन्, रातिमा पढ्ने बानी छन् अथवा जसरी तपाईको पढ्ने बानी छन् त्यसरी शेड्युल तपाई बनाउनु होला। हुन सक्यो भने 7, 8 देखि 10 सम्म जति तपाईले शेड्युल बनाउन सक्नुहुन्छ त्यति शेड्युल बनाउनु होला। तर शेड्युल त्यति मात्रै बनाउनु होला जुन सम्भव होला तपाईको लागि। तर लोकसेवामा पढ्ने भाइ बहिनीहरू धेरै जसो हामी हेर्छौं कि 75% जना जबमा काम गर्छन्, कतै न कतै काम गरिराखेका हुन्छन्। काम गरिराखेका छन् भने फेरि त हाम्रो त त्यही 24 घण्टा छन्। 24 घण्टालाई बाट्यो भने फेरि काम गर्न जानुपर्ने हुन्छ, फेरि सुत्नुपर्ने हुन्छ, फेरि रेस्ट गर्नुपर्ने हुन्छ, इत्यादि छन्, पढ्नु पनि पर्ने हुन्छ। त्यही हिसाबको हामीले शेड्युल बनाऊ जुन सम्भव छ। अब भएन भने कमसे कम तपाईले 5 देखि 7 घण्टाको शेड्युल बनाउनु होला। अब 5 देखि 7 घण्टा कसरी हुनसम्म हामी चाहिँ पढ्न आउँदाखेरि बच्चालाई भन्छौं हामीले 5 घण्टा पढ्नुस्, 8 घण्टा पढ्नुस्, 8 घण्टा रेस्ट गर्नुस् अथवा खेल्नुस् यताउता, तर 8 घण्टा सुत्ने गर्नुस्। तर यो के हुन्छ भने अब यो त नयाँ विद्यार्थीहरूको लागि हो। तर जो बच्चाहरू अति त्यसमा के रे डिजल्भ भइसकेका छन्, धेरै दिनदेखि तयारी गर्छन् भने त्यसलाई 5 घण्टा 8 के रे त्यसरी पुग्दैन। तिनीहरूले कमसे कम तपाईहरूले अब त्यो त फ्री भएका छन् 8 घण्टा पढ्ने 8 घण्टा गर्ने तिनीहरूको लागि हो। तर जो जब गर्छन् त्यो खेल्ने कसरी हो, त्यो त सम्भवै छैन उसको लागि। त गर्ने के तपाईहरूले शेड्युल बनाउँदाखेरि 3 वटा कम्पोनेन्टमा ध्यान दिनु होला। यदि तपाईहरूले 5 देखि 7 घण्टाको, मैले 6 घण्टाको भन्दैछु, 6 घण्टाको कमसे कम घरमा तपाईले पढ्न 5 देखि 6 घण्टा तपाईले घरमा पढ्न सक्नुभयो भने तपाईले मजाले तपाईले एक सालमा नाम निकाल्न सक्नुहुन्छ। त पहिलो चोटी तपाईले एकचोटी हामी डेली शेड्युलमा जाउँ। डेली शेड्युलमा जानुहुन्छ भने पहिलो कम्पोनेन्ट छ करेन्ट अफेयर। करेन्ट अफेयरमा 1 देखि 1.5 घण्टा डेली तपाईले हेर्ने गर्नुहोस्। करेन्ट अफेयर डेली हेर्नुहुन्छ भने तपाईलाई सजिलो के हुन्छ भने एकैचोटी एक्जाम आउँछ भने त्यो बेलामा त्यति प्रेसर हुँदैन। र अरु कुरा 1 देखि 1.5 घण्टा तपाईले करेन्ट अफेयर यदि तपाईले हेर्नुभयो भने तपाईलाई के हुन्छ, अब यो नोभल होइन, कुनै उपन्यास तपाई पढ्दै हुनुहुन्न कि तपाईले हरसर एकचोटी 1.5 घण्टामा तपाई 10 देखि 15, 20 वटा पेज पढिहाल्नुहुन्छ। यो करेन्ट अफेयर हो, धेरै बुझ्ने पनि हुन्छ। त्यसैले गर्दा कमसे कम यो तपाईले 1 देखि 1.5 पढ्नुहुन्छ भने त्यही तपाई 2 देखि 3 वटा पेज पढ्न सक्नुहुन्छ। दिनदिनै तपाई करेन्ट अफेयर हेर्नु होला।
करेन्ट अफेयरले किनभने तपाईहरुको लोकसेवामा 7 देखि 8 वटा जुन छ करेन्ट अफेयरबाट एक्जाममा क्वेशन सोध्ने गर्दछ। त करेन्ट अफेयरको शेड्युल 1 देखि 1.5 घण्टाको तपाई बनाउनु होला। त्यसपछि हामी आउ रिभिजन। रिभिजनको एउटा रुल छन्, कम से कम 3 चोटी रिभिजन भनेर भनिएका छन्। 3 चोटी रिभिजन भनेको कसरी, जसरी आज तपाईले रिभिजन गर्नुभयो जे कुरा, आज जुन यो कुरा तपाईले पढ्नुभयो त्यसलाई करेन्टली रिभिजन सकिन्छ भने आज रिभिजन गर्नुस्, हैन भने भोलिपल्ट त्यसलाई रिभिजन गर्नुस्। दोस्रो पल्ट विकली तपाईले शेड्युल बनाउनुस्। कुनै दिन सटरडेको दिन होस् अथवा जुन दिन होस् त्यो एउटा शेड्युल बनाउनुस्। त्यो दिन हामी नयाँ कुरा केही पनि नपढ्ने, मात्रै शेड्युलमा हामीले के गर्ने, त्यो रिभिजन जे जति गर्नुपर्ने हो त्यो रिभिजन हामी गर्छौँ। त्यसमा नयाँ शेड्युल केही पनि नबनाइदिनु होला। त्यस नयाँ कुराहरू पढ्ने, त्यो पुरानै कुरालाई हामीले रिभिजन गर्ने भनेर शेड्युल बनाउनुस्। तेस्रो रिभिजन कहिले, मन्थमा। अब महिनाभरि हामी जे जति पढेका छौँ महिनामा कम से कम 2 दिन तपाईले आफ्नो शेड्युलमा राख्नुस् र त्यो शेड्युल जुन राख्नु भएको छ त्यसमा तपाईले नयाँ कुरा फेरि नपढ्नुस्, जुन पुरानो पढ्नु भएको छ त्यसलाई नै रिभिजन गर्नुस्। यसरी गर्नुहुन्छ भने तपाईको स्मृतिमा जुन पढ्नु भएको छ त्यो कुरा बस्छ। हैन भने अगाडि तपाई पढ्दै जानुहुन्छ, पछि बिर्सदै जानुहुन्छ। यसबाट फाइदा तपाईलाई केही पनि हुने होइन, यसबाट बरु तपाईलाई घाटा हो, किनभने टाइम तपाईको सक्न जान्छ र टाइमको तपाईले युटिलाइज मिसयुज यसलाई हामी भन्छौँ, मिसयुज हुन जान्छ। यसरी तपाई रिभिजन यदि गर्नुहुन्छ भने तपाईलाई कस्तो लाग्छ भने, जसरी एक्जाम दिन यदि तपाई जानुहुन्छ भने, जसरी आज भोलि एक्जाम छ, भने आज रातिमा विद्यार्थीलाई यो लागिराखेका हुन्छन् कि मलाई केही पनि आइराखेका छैन। यो आउनु भनेको ठिकै हो, तपाईलाई केही पनि आइराखेका छैन। किन आइराखेका छैन, किनभने तपाईले अहिले तपाईलाई जति यति मटेरियल छ लोकसेवामा, आइक्यू पढ्नुपर्छ, जीके पढ्नुपर्छ, अधिकृत छ भने इङ्ग्लिस पढ्नुपर्ने हुन्छ, यति टपिक छन् जसलाई रिभिजन गर्न बडा गाह्रो हुन्छ। त्यसकारणले गर्दा तपाईले शेड्युलमा यदि रिभिजन गर्नुहुन्छ भने तपाईलाई गाह्रो हुँदैन। हामीले मजाले र रिभिजन गर्दाखेरि पढ्दाखेरि जुन महत्त्वपूर्ण कुराहरू हुन्छन् त्यसलाई तपाईले रेड डट पेनले अथवा कुनै डट पेनले तपाई चिनो लगाएर राख्नु होला, ताकि तपाईलाई एक्जामको बेलामा रिभिजन गर्न सजिलो हुन्छ। अर्को कुरा, रिभिजन एक्जामको टाइममा हामी कसरी गर्ने। एक्जामको टाइममा रिभिजन गर्दाखेरि तपाईले गर्ने कि जुन रातो अथवा जुन पेनले तपाईले चिनो लाउनु भएको छ त्यो चिनो लागेको कुराहरूलाई राम्ररी हेर्ने, फेरि त्यस बेलामा हामी डेप्थमा नजाने। जुन अगाडि हामी पढ्ने बेलामा डेप्थमा गएका हुन्छौँ र त्यस बेलामा जुन महत्त्वपूर्ण कुराहरू हुन्छन् त्यसमा जसमा हामीले चिनो लगाएर राखेका छौँ त्यसलाई हामी हेर्ने। र एक्जामको हुनुभन्दा कमसेकम 5-6 घण्टा पहिला रिभिजन तपाईहरूले आफ्नो कम्प्लिट गरिहाल्ने, यति शेड्युलमा राख्ने कि यति दिनमा मेरो पुरै रिभिजन हुन्छ, त्यो शेड्युलेसन आफ्नो बनाउने र एक्जाम कमसेकम फ्रेसनेस दिने। अर्को आउनुहोस् हामी स्टडी मटेरियल। अब रिभिजन कति घण्टा दिने, सकिन्छ भने अब तपाईको कतिको मटेरियल हुन गइराखेका छन् 2 देखि 2.5 घण्टासम्म कमसेकम शेड्युलेसन दिनु होला। 2 घण्टा मिनिमम। यतातिर तपाईँ कति हुन जाने गयो, 3.5 घण्टा तपाईको एक दिनमा। यदि मैले 6 घण्टा भन्दछु भने यतातिर के हुन गयो, 6.5 घण्टा हुने गयो। अब 6.5 घण्टा त सक्यो। 6 देखि 7 घण्टा मैले भनेका छु, कमसेकम 5 देखि 7 मा जान्छु। यदि 7 के तपाईले शेड्युल बनाउनुहुन्छ भने अथवा 6 कै शेड्युल बनाउनुहुन्छ भने 6 को छ भने यतातिर हाम्रो कति 2 घण्टा 1.5 घण्टा 3.5 घण्टा गयो। यतातिर तपाईको 2.5 घण्टा बाँकी छ। 2.5 घण्टा डेली कमसेकम रिभिजन गर्ने गर्नुस्। 2.5 घण्टा जुन छ हामीले डेली स्टडी गर्ने गर्नु, जुन हाम्रो तेस्रो कम्पोनेन्ट छ त्यो 2.5 घण्टा मजाले पढ्ने गर्नुस्। र अस्तिको जुन मैले एउटा भिडियो बनाएका छौँ त्यसमा तपाईलाई कसरी पढ्ने भनेर, जसरी ब्रेक लिएर पढ्ने, जुन तपाईलाई मैले 8 वटा कम्पोनेन्ट त्यहाँ बताएका छौँ, 8 वटा पोइन्ट बताएका छौँ कसरी पढ्ने भनेर तपाईलाई मैले डिस्क्रिप्सनमा यसको हालिदिन्छु। यो तपाईँ त्यो भिडियो पनि हेर्नु होला, मजाले मैले भनिदिएका छौँ। र स्टडी मटेरियल पढ्दाखेरि तपाईले ब्रेक लिइकन 45 मिनट पढ्ने, फेरि एकछिन ब्रेक लिने, 15 देखि आधी घण्टा फेरि पढ्ने। यसरी तपाईले डिटेलमा त्यो बेलामा पढ्ने। अब जोसँग टाइम छ, सफिसिएन्ट छ, यो त मैले कसको लागि भनिदिएका छौँ, जो बच्चाले जब पनि गर्छन् र लोकसेवाको तयारी पनि गर्छन् तिनीहरूलाई मैले भनेका छौँ। र जो बच्चा लोकसेवाको मात्रै तयारी गर्छन्, जब कतै गर्दैन भने
उनीहरूले कमसेकम त 10 घण्टाको सेड्युल बनाउनु होला। 10 घण्टाको सेड्युल किन बनाउनु होला? किन तपाईसँग सफिसिएन्ट टाइम छ। सफिसिएन्ट टाइम छ भने 10 देखि 12 घण्टाको सेड्युल, त्यसभन्दा फेरि बढी नजानु होला। किनभने 12 घण्टाको तपाईँ सेड्युल बनाउनु छ, 10 देखि 12 घण्टा, त 10 देखि 12 घण्टा छ भने त्यसमा बिचमा तपाईँ क्लास पनि पढ्छन्, त क्लास जान आउन पढ्न फेरि त्यो पनि तपाईँलाई भ्याउनु पर्ने हुन्छ। यिनीहरूलाई त मैले घरमा जो जब गर्दैछन्, घरमा बसेर पढ्ने भाइ बहिनीहरूको लागि भनेका छु। तर जो जब गर्छन् त्यो जब गर्ने भाइ बहिनीहरूले यसरी सेड्युल बनाउनु होला। तर जो जब गर्दैन त्यसले कमसेकम 10 देखि 12 घण्टाको सेड्युल बनाउनु होला। जस अन्तर्गत 1.5-2 घण्टा तपाईँको के अरे 1 नम्बरमा करेन्ट अफेयर छ, करेन्ट अफेयर नै हेर्ने। दोस्रो रिभिजन छ। रिभिजन जुन अब तपाईँले त 10 घण्टा पढ्नुको मतलब त मेटेरियल पनि तपाईँको धेरै हुन जान्छ। मेटेरियल धेरै हुन जान्छ भने रिभिजन गर्न पनि टाइम बढी लाग्छ। त त्यसलाई बरु तपाईँले बढाइदिने, अब 3 घण्टा 3.5 घण्टा गरिदिने। अब बाँकी जुन छ तपाईँको 1.5 घण्टा त्यो गयो, 3-3.5 घण्टा त्यो गयो, 5 घण्टा गयो, 5 घण्टा यतातिर तपाईँले नयाँ कुराहरू पढ्ने। यसै तपाईँ पढ्नुहुन्छ भने र इक्जामको बेलामा तपाईँको प्रेसर हुँदैन। यदि सेड्युल गरेर करेन्ट अफेयर पढ्नु भएन, रेगुलरली रिभिजन गर्नु भएन, स्टडी तपाईँले के अरे आफ्नो सेड्युलमा गर्नु भएन भने तपाईँलाई के हुन्छ, के अरे इक्जामको बेलामा प्रेसर बढी हुन जान्छ। दोस्रो कुरा, यदि मैले तपाईँलाई जुन जब गर्दैछन् त्यो भाइ बहिनीको लागि जुन भनेका थिए 6 देखि 7 घण्टा, तपाईँ 7 घण्टाको बनाए पनि 6 घण्टाको बनाए पनि सेड्युल त महिनामा तपाईँ जानुहुन्छ भने एभरेज 5 घण्टाको पुग्छ। किनभने कहिले घराइसी समस्या, कहिले सन्चो बिसन्चोको समस्या, कहिले डिफ्रेन्ट काइन्डको समस्याहरू आफ्नो आफ्नो हुन्छ मान्छेको। त्यस्ता छ भने तपाईँको 5 घण्टाको सेड्युलमा जान्छ। तर सेड्युल बनाउँदाखेरि सबभन्दा मुख्य कुरा 2-3वटा कुरा तपाईँ के ध्यान दिनु होला भने आफूले भ्याउन टाइम, यो होइन कि मर्निङमै पढ्यो भने हुन्छ अथवा के अरे फलानु टाइममै पढ्यो भने हुन्छ, त्यस्तो कहिले पनि सेड्युल नबनाउने। आफूले भ्याउने टाइममा तपाईँले सेड्युल बनाउँदाखेरि बनाउने पहिलो कुरा। दोस्रो कुरा तपाईँले के ध्यान दिने भने सेड्युल बनाउँदाखेरि जुन हामीले भ्याउने स्रोत साधनहरू छ त्यसलाई नै प्रयोग गर्ने। अब जसरी भ्याउने स्रोत साधन भनेको के, अब जसरी तपाईँले बुक्सहरू जुन प्रोभाइड भएको छ। तेस्रो कुरा, तपाईँले सेड्युल बनाउनुहुन्छ भने अरू मुख्य ध्यान के तपाईँलाई दिनुपर्ने हुन्छ भने ती रिभिजन जुन छ त्यो जहिले पनि तपाईँले ध्यान दिएर बनाउनु होला। र चौथो कुरा, आफूलाई स्वास्थ्यमा पनि ध्यान दिएर के अरे सेड्युल बनाउनु होला। यो होइन कि मैले सेड्युल बनाएका छौँ अब त्यसले अब हुनसक्छ कि अब खाना खाएर डाइरेक्ट बस्यो भने हामीलाई डिफ्रेन्ट काइन्डको रोग लाग्छ। सेड्युल बनाउँदाखेरि यो पनि ध्यान दिनुपर्ने हुन्छ कि खाना खाएपछि डाइरेक्टको खाना खायो त्यसको 5 मिनटपछि हामीले पढ्नको सेड्युल कहिले पनि नबनाइदिनु होला। किनभने खाना खाएपछि सबै व्यक्तिलाई निन्द्रा आउने गर्दछ र निन्द्रा आयो भने तपाईँको सेड्युल कहिले पनि काम गर्दैन। किनभने निन्द्रा आयो भने तपाईँ सुतिहाल्नुहुन्छ। त्यस्तो बेलामा तपाईँ त्यस्तो सेड्युल नबनाउनु होला जुन सम्भव छैन। यस्तो सेड्युल बनाउनु होला जुन सम्भव छ। सेड्युलको मैले यतिकैमा तपाईँलाई राख्छु। अर्कोहरू तपाईँले यसरी नै पढ्ने टिप्सहरू लिएर तपाईँलाई कहाँ आउने गर्दछौँ। हाम्रो युट्युब च्यानललाई तपाईँ सब्सक्राइब गर्दै गर्नुहोला। हस्त धन्यवाद।